नमस्कार साथीहरु, यहाँहरुलाई स्वागत छ। आज पनि म तपाईहरु समक्ष वर्क इन टाइम सम्बन्धी नयाँ भिडियो लिएर आएकी छु। अब हामी प्रश्नमा प्रवेश गरौँ। एले एउटा काम 15 दिनमा पूरा गर्छ र बीले सोही काम 20 दिनमा पूरा गर्छ। यदि ए र बी दुवैजनाले यो काम 4 दिनसम्म एकसाथ मिलेर गरे भने अब कामको कति भिन्न यानि कि फ्र्याक्सन बाँकी रह्यो, यो हामीले निकाल्नु पर्नेछ। अब हामी यहाँ सुरु गरौँ। एले एउटा काम 15 दिनमा पुरा गर्छ, त्यस्तै बीले सोही काम 20 दिनमा पुरा गर्छ। अब हामी सुरुमा टोटल वर्क कति छ त्यो निकालौँ। त्यसको लागि हामी यहाँ एलसिएम लिउँ र हामीले एलसिएम लिँदाखेरि हाम्रो एलसिएम आएको छ 60, जुन चाहिँ टोटल वर्क पनि रहेको छ टोटल वर्क। अब हामी ए र बीले एक दिनमा कति काम गर्छन् त्यो निकालौँ। वान डेको लागि यसको लागि एको लागि टोटल वर्क डिभाइड बाई 15 गरौँ, जुन 4 हुन आयो। त्यस्तै बीको लागि टोटल वर्क डिभाइड बाई 20 गरौँ, जुन 3 भयो। र हामीले एक दिनमा ए र बी दुवैले मिलेर कति काम गर्छन् अब त्यो निकाल्न सकिन्छ। ए र बी दुवैको काम भनेको 4 + 3 = 7 भयो। अब हामीलाई प्रश्नमा दिएको छ कि ए र बी दुवैजनाले यो काम 4 दिनसम्म गरे। 4 दिनसम्म गरे यानि कि हामीसँग एक दिनको काम त छ, उनीहरूले 4 दिनसम्म गरे भने अब हामी 4 दिनको लागि पनि निकाल्न सक्छौँ, जुन 7 × 4 = 28 भयो। यसबाट हामीले अब बाँकी काम निकाल्न सक्छौँ, जुन 60 - 28 गर्दाखेरि 32 हुन आयो। हामीलाई अब बाँकी काम कति हो भन्ने पनि थाहा भइसक्यो, टोटल वर्क कति हो भन्ने पनि थाहा छ। यसबाट हामीले अब फ्र्याक्सन निकाल्न सक्छौँ, जसको लागि हामी यहाँ लेखौँ 32 / 60। यो गर्दाखेरि 8/15 आयो र यो नै हाम्रो बाँकी कामको फ्र्याक्सन यानि कि भिन्न रहेको छ। म फेरि पनि यो स्टेप दोहोऱ्याउँदैछु। एले एउटा काम 15 दिनमा पुरा गर्छ, बीले 20 दिनमा पुरा गर्छ भने यिनीहरूको टोटल वर्क हामीले एलसिएम लिएर 60 निकाल्यौँ। त्यस्तै हामीले एक दिनको लागि ए र बीको छुट्टा छुट्टी निकाल्यौँ र त्यसलाई एड गऱ्यौँ। एड गर्दाखेरि हाम्रो आयो एक दिनको लागि 7 र हामीलाई प्रश्नमा दिएको छ कि उनीहरूले 4 दिनसम्म एकसाथ मिलेर काम गरे। त्यसको लागि हामीले × 4 गऱ्यौँ, × 4 गर्दाखेरि 28 हुन आयो। र हामीले रिमेनिङ वर्क निकाल्यौँ, जुन 60 यानि कि टोटल वर्क माइनस 4 दिनसम्म गरेको वर्कबाट हामीले 32 रिमेनिङ वर्क निकाल्यौँ। र यसको फ्र्याक्सन निकाल्नको लागि हामीले रिमेनिङ वर्क डिभाइड बाई टोटल वर्क गर्दाखेरि हाम्रो एन्सर 18/15 हुन आयो। अब हामी प्रश्न नम्बर 2 जाँदैछौँ। एले एउटा काम 16 दिनमा पुरा गर्छ र बीले सोही काम 12 दिनमा पुरा गर्छ। सीको सहायतामा उनीहरूले सो काम मात्र 4 दिनमा सक्छन् भने सीलाई सोही काम एक्लै गर्न कति दिन लाग्छ? अब हामी यसको सोलुसन गर्दैछौँ। एले एउटा काम 16 दिनमा गर्छ, बीले सोही काम 12 दिनमा गर्छ र ए बी र सी मिलेर त्यो काम मात्र 4 दिनमा पुरा गर्छन्। यसको लागि हामी सुरुमा टोटल वर्क निकालौँ, जसको लागि हामी यो 3 नम्बरको एलसिएम लिन सक्छौँ र यसको एलसिएम रह्यो आएको छ, हामीले निकालेका छौँ 48। अब हामी एक दिनको निकालौँ, ए बी र सीले एक दिनमा कति गर् काम गर्छन् त्यो निकालौँ। वान डेको लागि यसको लागि हामी पहिले एको निकालौँ, जसको लागि हामी 48/16 गरौँ। यो गर्दाखेरि 3 भयो। बीको 48/12 गरौँ, यो 4 भयो। र हामीलाई के थाहा छ भन्दाखेरि ए प्लस बी प्लस सीको निकाल्नको लागि हामीसँग यहाँ टोटल वर्क रहेको छ 48 र उनीहरूले
चार दिनमा काम सक्छन् भने 48 डिभाइड बाई 4 गरौँ, जुन 12 हुन आउँछ। हामीसँग यो अलरेडी 12 छ। अब हामी यसबाट सीको भ्यालु निकाल्न सक्छौँ र हामी यहाँ 3 + 4 = 7 भयो र हामीसँग 12 छ भने यो 12 - 7 गर्दाखेरि सीको हामीले यसरी 5 निकाल्न सक्यौँ। अब हामीलाई ए को, बी को र सी को एक दिनको थाहा छ भने अब सीलाई सो काम गर्न कति दिन लाग्छ त्यो निकालौँ, जसको लागि हामीले टोटल वर्क डिभाइड बाई सीले एक दिनमा गर्ने काम र यसलाई हामीले डिभाइड गर्दाखेरि हाम्रो एन्सर रहेको छ 9 3/5। यो नै सीले यो काम सकाउनको लागि लगाउने टोटल दिन हो। यसलाई म फेरि पनि भन्दैछु, एले एउटा काम 16 दिनमा गर्छ, बीले सोही काम 12 दिनमा गर्छ र सीको सहायतामा ए र बीले सो काम 4 दिनमा गर्छन् भने हामीले सीले मात्र यो पुरा काम कति दिनमा सक्छ त्यो निकाल्नु छ। यसको लागि हामीले सुरुमा एलसिएम लियो, जुन 48 भयो, यो नै टोटल वर्क रहेको छ। त्यसरी नै हामीले एक दिनको निकाल्यौँ, एको लागि, बीको लागि र सीको लागि हामीले 5 निकाल्यौँ। अब हामीसँग टोटल वर्क पनि रहेको छ। त्यस्तै सीले एक दिनमा गर्ने काम पनि रहेको छ भने टोटल वर्क डिभाइड बाई सीले एक दिनमा काम गर्दा 9 3/5 डे हाम्रो एन्सर हुन आयो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक र कमेन्ट गर्दै गर्नुहोला। हामी फेरि पनि वर्किङ टाइम सम्बन्धी अर्को भिडियो लिएर आउने नै छौँ। हस् त, धन्यवाद।